छर्लङ्ग भएको छ। कोभिड-19 पछि शिक्षा क्षेत्रलाई कसरी सर्भाइभ र रिजर्भ गर्नतिर शिक्षा निकायको बाध्यता भएको छ। त्यस्तो किसिमको चुनौती अहिले प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टरमा परिरहेको छ। आज हामी अबको शिक्षाको भविष्य कस्तो हुन्छ, अब कस्तो शिक्षा प्रणालीलाई अपनाउनु पर्छ, हाम्रो लागि च्यालेन्जको विषय बनेको छ। बेसिक रूपमा पब्लिक युनिभर्सिटी स्कुलहरू कस्तो हुनुपर्छ भन्ने विषय सबै आम जनताले जान्नु आजको आवश्यकता छ। मूलतः यो च्यालेन्ज फर चेन्जले शिक्षा क्षेत्रमा विद्यार्थीहरूको सिक्ने प्रक्रिया नै रोकिन थाल्यो। त्यसैले सिक्ने प्रक्रिया रोकिन हुँदैन भन्ने हाम्रो बेसिक कन्सेप्ट हो। शिक्षाबाट सबैलाई सम्पन्न बनाउन सक्छौँ, सबैलाई सबल र सक्षम बनाउन सक्छ। शिक्षा नै मूल आधार हो। अहिले कोभिड-19 पछि शिक्षा क्षेत्रको सिकाइ ठप्प भएको छ। 85 लाख विद्यार्थीहरूको भविष्य अन्योलमा परेको छ। यो शिक्षालाई कसरी सिक्ने प्रक्रियालाई कसरी निरन्तर दिन सकिन्छ, अबको हायर एजुकेसन कस्तो हुनुपर्छ, टेक्नोलोजीलाई कसरी सदुपयोग गर्न सकिन्छ, विद्यार्थीलाई कस्तो शिक्षा दिने, शिक्षक कस्तो तयारीमा हुनुपर्छ। अहिले 2 लाख भन्दा बढी शिक्षकहरू आफ्नो पेसाबाट वञ्चित भएका छन्। उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, उच्च शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, बालबालिकाहरूको क्रिएटिभ नलेजलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने कुरा सबै अभिभावकहरूको चासोको विषय बनेको छ। वैकल्पिक सिकाइमा लाखौं विद्यार्थीहरू छुटेका छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ। वैकल्पिक शिक्षा लिनका लागि विद्यार्थी अभिभावक मानसिक रूपमा तयार छन् कि छैनन्। हामीहरू अजम्बरी त होइनौँ, तर हामीहरू युवा हौँ। हामीले आफ्नो दायित्व सम्झेर यसलाई आजको छलफलको विषयवस्तु बनाएका छौँ। भविष्यको शिक्षा कस्तो हुनुपर्छ, तत्काल के गर्न सकिन्छ, हामी कहाँ थियौँ, आज कहाँ हुनुपर्ने हो, भोलि कहाँ पुग्नुपर्छ भन्ने कुरालाई विशेष गरेर आजको शिक्षा छलफल हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद। धन्यवाद रामहरि सर तपाईका महत्त्वपूर्ण विचारका लागि। र हामी अजम्बरी त रहँदैनौँ, तर हामीले परिवर्तनको बाटो चाहिँ जहिले अपनाएर अगाडि बढ्नुपर्छ। र यसै क्रममा अबको पहिलो प्रश्न म डाक्टर आदरणीय गुरु डाक्टर रामचन्द्र पोखरेल सरलाई सोध्न चाहन्छु र उहाँलाई यस प्रश्नमा प्रकाश पारिदिनु हुन पनि अनुरोध गर्दछु। र प्रश्न रहेको छ, विगतमा प्रयोग भइरहेका शैक्षिक संरचना अबको अवस्थामा प्रयोगमा ल्याउन त्यति उचित छैनन्। हामीले देखेका छौँ विभिन्न विश्वविद्यालयले एकै कक्षामा 100औं विद्यार्थी राखी शैक्षिक गतिविधिहरू गर्दै आएका थिए। अब यसको विकल्पमा कस्ता शैक्षिक संरचनाहरू बनाइनु पर्दछ जस्तो हजुरलाई लाग्छ? धन्यवाद। आदरणीय सर, म्याडम, सम्पूर्ण स्टाफहरूलाई नमस्कार। अब सबभन्दा पहिले अब जुन हिजोको एउटा परिस्थिति थियो आज बिल्कुल फरक भयो है। र अहिलेको परिस्थितिमा भनेको हामी अनलाइनमै जाने हो, त्यसमा दुई मत छैन। तर अनलाइनको कुरा गर्दाखेरि सबभन्दा पहिले हाम्रो देशमा 70% मा मात्रै वाइफाई छ है। बाँकी 30% भन्ने 1/3 क्षेत्र चाहिँ हाम्रो देशको वाइफाईबाट वञ्चित छ। नम्बर 1। नम्बर 2, विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार 90% मा देशको 90% भूभागमा बिजुली छ, 10% मा छैन। अब हामी अनलाइनमा जाँदाखेरि अब ती क्षेत्रलाई के गर्ने त पहिला त्यो सोच्नु पर्यो र जति सक्यो चाँडो त्यसलाई विद्युतीकरण 100% गराउन पर्यो। नम्बर 1। नम्बर 2, 30% मा जुन वाइफाई छैन नि त्यो ठाउँमा पनि यथाशक्य चाँडो वाइफाई पुर्याउन पर्यो। अनि त्यसपछि बल्ल न अब अनलाइनको कुराहरू सुरु हुन्छ। अब अनलाइनको कुराहरू गर्दाखेरि अब 3टा कुराहरू आउँछन् पठन पाठनमा, करिकुलम, टिचिङ लर्निङ एक्टिभिटिज र परीक्षा, इभ्यालुएसन भनौँ न। अब करिकुलम अलरेडी छँदैछ, तर त्यो करिकुलम वेल डिफाइन्ड छैन, अनलाइनको लागि उपयुक्त छैन, किनभने अनलाइनलाई सोचेर त्यो बनाइया पनि होइन। त्यसकारण करिकुलमलाई केही मोडिफाइड गर्नुपर्छ।
अब टिचिङ लर्निङ एक्टिभिटिजमा त तपाईँको अमेरिका जस्तो देशमा पनि 30% यसभन्दा अगाडि है, कोभिडभन्दा अगाडि 30% भन्दा बढी चाहिँ अनलाइन कोर्सहरू हुन हुँदैन भन्ने थियो त्यहाँको युनिभर्सिटीको रुलहरू पनि। मोस्ट अफ देम अब अनलाइन कोर्सै भनेर भर्ना गरेर पठन पाठन सुरु भएको विषयमा चाहिँ अर्कै कुरा भयो, नत्र अधिकांश विषयहरूमा अनलाइन चाहिँ नट मोर देन 30%, 70% चाहिँ तपाईँको फेस टु फेसै हुनुपर्छ भन्ने थियो। किन भन्दा प्र्याक्टिकलदेखि लिएर विभिन्न कुराहरू हुन्छन्। अब रातारात परिस्थिति अर्को रह्यो र अमेरिकामा चाहिँ मोस्ट स्टेटहरूमा त्यो हेल्थ मिनिस्टरले अब सम्भव छैन फेस टु फेस र तुरुन्त कोर्सलाई परिमार्जन गर भने। हाम्रो जस्तै देशमा नि विभिन्न प्रोफेसरहरूले त्यहाँ पनि विरोध गर्नुभयो, तर प्रोफेसर भनेको टाइम लिमिट हुँदैन, तपाईँले 7 दिनमा चाहिँ जसरी पनि कोर्स नयाँ स्टाइलले डिजाइन गर्नुहोस्, पठन पाठनको नयाँ तरिका गर्नुहोस् भनेर उनीहरूले लागू गरे। अब हाम्रोमा त्यो परिस्थिति अलिकति छैन, एक त्यो छ। अर्को हाम्रा जस्तो ट्यु एउटा ठुलो जुनले 80% विद्यार्थीहरू बियर गर्छ र जहाँ 8000 भन्दा बढी प्राध्यापक छन्, त्यसमा धन्य आधा जसो प्राध्यापकहरूले चाहिँ तपाईँको ल्यापटप र यो वाइफाई चलाउने जान्दो रहेनछ, ल्यापटप खोल्न जान्दो रहन्छ, इमेल चलाउन सक्दो रहन्छ, यद्यपि फेसबुकहरू चलाउने बेग्लै कुरा भयो। अब त्यो ठाउँमा अनलाइनलाई के गर्नुपर्छ त? सबभन्दा पहिले तिनीहरूलाई तालिम, तिनीहरूको व्यवस्था गर्नु पर्यो, अनि पछि मात्रै पठन पाठनका कुराहरू आउँछन्। त्यसमा त्रिवेणी युनिभर्सिटीले केही कोसिस गर्यो, हरेकलाई अब डाटाले त 10,000 कति टिचर स्टाफहरूलाई ट्रेनिङ दियो भन्ने पनि छ, तर त्यो त्यति इफेक्टिभ छैन। तर इफेक्टिभ प्रकारले तिनीहरूलाई पहिला कम्प्युटर चलाउने तालिम दिनु पर्यो, अनि इन्टरनेट वाइफाई चलाउने तालिम दिनु पर्यो, त्यसमा कसरी बोल्ने, कसरी गर्ने। र त्यो अहिलेको तथ्याङ्कले के देखायो भने 10% पनि त्यो हाम्रो वाइफाई र यिनीहरू जुन हाम्रो यो क्लास जुमहरू हुन्छ नि, त्यो इन्टरनेट लिटरेट छैनन्। अधिकांश पढाउँदै सुत्दिने, अनि त्यो बोलिदिने, अनि कक्षा कोठामा यताउता हिँड्दिने, कसरी साउन्ड अफ गर्ने अथवा जुममा भिडियो कसरी अफ गर्ने त्यो पनि ठुलै प्रोफेसर चलाइराख्ने मान्छेहरूले पनि जानेको छैन। अब घरमा बसेर पठन पाठन गर्ने हो भने त्यसलाई पनि एउटा पठन पाठनको वातावरण त क्रिएट गर्नु पर्यो नि। जुममा के हुन्छ, कम्प्युटरमा के हुन्छ, नेटबाट कसरी जान्छ, अनि आफूले बोल्दाखेरि कसरी बोल्नुपर्छ, ती कुराहरूमा पनि 90% छैन। त्यस कारण यथाशक्य त्यसलाई पनि तालिमको व्यवस्था गर्न सक्नु पर्यो। अब जहाँसम्म यसपछिका कुराहरू छन्, विद्यार्थी सङ्ख्या त टन्नै घटिहाल्छ। अब प्राइभेट कलेजहरूमा आर्थिक अवस्था नै अब देशको डामाडोल भयो, संसारभरि नै त्यस्तो परिस्थिति छ भने तिनीहरूलाई कसरी एड्रेस गर्ने। अहिले जति पनि क्लासमा यो त्रिवेणी युनिभर्सिटी क्लासहरू छन्, एउटै मात्रै क्लास भएको ठाउँमा नि तपाईँको 50% विद्यार्थीहरू पनि उपस्थित छैन। लेस देन 50%लाई अनलाइनबाट हामीले पढाइराखेका छौँ होइन। अब भनेपछि अर्को 50%लाई कसरी के गरेर सोच्ने, त्यसको व्यवस्थापन हुनु पर्यो। अर्को परीक्षाको कुरा छ। परीक्षा त अब अहिलेसम्म हामीले पठन पाठन भने पनि अब एउटा काठमाडौँ युनिभर्सिटीमा म्याडम हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीले केही गरे होला, अब त्यसमा अगाडि बढ्ने भनेको छ। बाँकी रहेका 10वटा युनिभर्सिटीको हालत चाहिँ नाजुक छ। किन भन्दा ती सबै ट्युका फलोवर हुन्, ट्युले जे गर्छ त्यही हेर्ने हुन्, ट्यु नै डामाडोल छ, ट्युमा केही छैन भने अनि उनीहरूले के गर्ने। त्यस कारण यो सबै पहिला कभर गरेर जति सबै चाँडो त्यतातिर चाहिँ हामीले सोच्नुपर्छ। अन्यथा त्यसै अनलाइन भनेर त्यतिकै हुँदैन। अलिकति कडा मेहनत र केही टाइम चाहिँ सबैले दिनु पर्यो, एक्स्ट्रा मेहनतको आवश्यक छ। हामी सबै जागरुक भएर जिम्मेवार हुनु पर्ने छ। त्यसरी सोच्नु। डाक्टर साहब, अर्को प्रश्न, नेपाल भौगोलिक स्वरूप, नेपालको भौगोलिक स्वरूप हेर्ने हो भनेपछि सबै ठाउँमा सम्पूर्ण सेवा सुविधाहरू अझै पनि सम्पन्न रूपमा पुगिसकेका छैनन् र हामीलाई सबै यो कुराहरू थाहै छ कि टियुमा नेपालका विभिन्न क्षेत्रहरूबाट विद्यार्थीहरू अध्ययनका क्रममा पुग्ने गर्दछन् र सबै विद्यार्थीहरूले विद्यार्थीहरू चाहिँ अनलाइन क्लासमा आफ्नो पहुँच बनाउन नसक्ने अवस्थामा पनि छन् र हामीले देख्दै आएका छौँ, सुन्दै आएका के छौँ भनेपछि जति विद्यार्थीहरू अनलाइनमा पुग्छन् अथवा अनलाइनको व्यवस्थालाई अपनाउन सक्छन्,
उहाँहरूलाई समेत हामीले उहाँहरूलाई त्यति विद्या जति एउटा दुईटा तीनटा सङ्ख्याको आधारमा औँलामा गर्न सक्ने विद्यार्थी सङ्ख्या भए पनि उहाँहरूको लागि चाहिँ हामीले अनलाइन क्लास चाहिँ सुचारू गर्नुपर्छ भनेर चाहिँ टियुले अथवा टियु लगायत अन्य शैक्षिक सङ्घ संस्थाहरूले चाहिँ दबाब दिँदै आइरहेका छन्। र ती बाँकी रहेका विद्यार्थीहरू जसको चाहिँ यो इन्टरनेटको पहुँच हुँदैन अथवा विद्युतीय पहुँच हुँदैन, त्यस्ता विद्यार्थीहरूको हकमा चाहिँ के कस्ता व्यवस्था मिलाउन सकिन्छ होला उहाँहरूको लागि, उहाँहरूको बारेमा चाहिँ कुन तरिकाले सोध्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई? होइन, अब युनिभर्सिटी लेभलमा आउने विद्यार्थीहरू अलिकति जागरुक र केही गरौँ भन्ने, कसरी सिकौँ, सर्टिफिकेट कसरी लियौँ, स्किल कसरी सिकौँ भन्ने त उनीहरूमा अलिकति इन्थियाजम र केही गरौँ भन्ने भावना हुन्छ। अहिले मैले भनिसकेँ, अब 30% नेपालको भूभागमा इन्टरनेट छैन, 10%मा बिजुली छैन। अनि त्यो नभएपछि हामीले यो अरू कुराहरू गर्ने त कुरै छैन। अहिले लकडाउनभन्दा अगाडि लकडाउन हुन्छ भन्यो, विद्यार्थीहरू सबै आफ्नो घर गएका छन्। जोसँग यहाँ काठमाडौँमा एप्रोच थियो तिनीहरू पनि गाउँमा भएकाले छैन, त्यस कारण सबैमा त्यो पुर्याउन सकिँदैन। तर के भने पहिलो अहिले मैले भने जस्तो पहिला करिकुलम अनि त्यो पठन पाठनमा अलिकति सुधार चाहिँ गर्नुपर्छ। यसभन्दा अगाडि पनि हाम्रा दुर्गमहरूमा चाहिँ एउटा डिस्टेन्स लर्निङ एजुकेसन सिस्टम भनेर रेडियोहरूबाट पनि पढाउने एउटा चलन चाहिँ थियो। धेरै अगाडिदेखि नै 28-30 सालदेखि नै सुरु भयो हो रिमोट क्षेत्रमा। अब जहाँ इन्टरनेट छैन, जहाँ टिभीको सम्भव छैन, जहाँ बिजुली छैन, तिनीहरूलाई चाहिँ कोर्समा चाहिँ मोडिफाइड हुनु पर्यो र करिकुलममा पनि हाम्रो केही हुनु पर्यो। अनि हाम्रा इभ्यालुएसन सिस्टममा पनि केही परिवर्तन गर्नु पर्यो। र अब हामीले एटलिस्ट तिनीहरूलाई पनि केही टाढा जाऊ, इमेल हेर भनेर इमेलको माध्यमबाट केही प्रश्नहरू, केही करिकुलमहरू, केही अब त्यो करिकुलम त्यसरी व्यवस्था गर्न सकिन्छ। जुन पहिला आजभन्दा 40 वर्ष अगाडि नै 30 सालतिर भनेपछि त 40-45 वर्ष अगाडिदेखि नै सुरु गरेको, तिनीहरूलाई चाहिँ एउटा सर्टेनहरू यस्तो इमेलबाट हुन्छ कि अब कुनै हुलाकबाट हुन्छ कि कुनै माध्यमबाट पठाइदिने र हजुर सर उनीहरूले गरेकोलाई एक्सेप्ट गर्ने त्यो एउटा सिस्टम छ डिस्टेन्स लर्निङ भन्ने। रेडियोबाट प्रयोग गर्न सकिन्छ, तर ती प्र्याक्टिकल भएका विषयहरूमा त सम्भवै छैन। प्र्याक्टिकल भएका विषयहरूमा चाहिँ अब जसरी नै अलिकति सुगम ठाउँमा, ल्याबहरू भएको ठाउँमा केही गएर गर्नुपर्ने हुन्छ। हजुर सर, त्यसरी केही व्यवस्थापन चाहिँ गर्न सकिन्छ। हजुर सर, यस्तै गरी हामीले रेडियो मार्फत अथवा विभिन्न टेलिभिजन मार्फत विभिन्न शैक्षिक कार्यक्रमहरू चाहिँ भइरहेको हामीले देखेका पनि छौँ। तर त्यसमा चाहिँ मुख्य विषयलाई समेटेर मात्रै, जस्तै अब हामीले माध्यमिक तहको शिक्षामा हेर्ने हो भनेपछि सामाजिक, गणित, विज्ञान यस्तो मेन मुख्य विषयहरूको मात्रै अध्यापन भइरहेको अवस्था छ। र यहीँ अब चाहिँ मैले डाक्टर साहबलाई यहीँ रोकेँ एकछिनको लागि। र अब चाहिँ म रोशनी म्यामलाई चाहिँ प्रश्न गर्न चाहन्छु। म्यामले चाहिँ सुन्दै हुनुहुन्छ होला सायद? हजुर म्याम, सेमेस्टर सिस्टममा अनिवार्य रूपमा हाजिर तोके बमोजिम पुग्नुपर्ने भनिएको छ। कतिपय शैक्षिक संस्थाहरूले हाजिर सो बमोजिम नपुगेमा सोही सेमेस्टरमा चाहिँ बस्नुपर्ने भन्दै विद्यार्थीहरूमा दबाब गर्दै आएको छ। र यो कुरा कतिको सम्भव छ त? जस्तै हामीले डाक्टर साहबले भन्नुभयो कि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ इन्टरनेटको सुविधा पहुँचमा पुगेका छैनन्, विभिन्न समस्याहरू छ, कसैको घराइसी आर्थिक समस्या, घराइसी विभिन्न समस्याहरू छ। र यस्तो अवस्थामा यो सेमेस्टर सिस्टममा हाजिरी चाहिँ पुग्नै पर्छ भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ हजुरले चाहिँ? हिमालयजी, सर्वप्रथम धन्यवाद। यसमा अलिकति मैले भूमिकाको रूपमा राख्न खोजेको कुरा चाहिँ जुन हामी आज अलिकति ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ हामीले जुन च्यालेन्जेसका कुराहरू गर्न खोजिरहेछौँ नि कोभिडले गर्दा जुन शिक्षा क्षेत्रमा, मैले यो शिक्षा क्षेत्रमा जुन च्यालेन्ज र मेजर्सहरू के गर्न सकिएला भन्ने जुन किसिमको तपाईँले उठान गर्नुभयो इन्ट्रोडक्सनमा, यसमा चाहिँ मैले देखेको चाहिँ मार्केटिङको अध्येता र शिक्षक भएको हिसाबले पनि दुवै आपूर्ति र माग साइडमा, दुवै डिमान्ड र सप्लाई साइडमा समस्याहरू पर्न लागेको छ। र समस्याका साथसाथै यसमा केही अवसरहरू पनि कोभिडले पक्कै पनि ल्याएको छ, त्यो कुरा पनि हामी गरौँला। र तपाईँले मुख्यतः जुन
च्यालेन्जेसको कुराहरू उठाउँदाखेरि हामीले कोभिड पछिका भन्ने जुन कुराहरू आयो, यसरी हेर्दाखेरि जुन शिक्षा क्षेत्रमा इस्युजहरू थियो, समस्याहरू थियो, त्यो कोभिड भन्दा अगाडि पनि थियो। जुन किसिमको शिक्षामा हुने जुन किसिमको न्यून लगानीका कुराहरू, क्रोनिक अन्डर इन्भेस्टमेन्ट भन्ने जुन छ हाम्रो शिक्षा क्षेत्रमा पहिलेदेखि भएको थियो र लगाएको ठाउँमा लगानी पनि राम्रोसँग प्रभावकारी रूपमा नहुने र शिक्षा बाट निस्किने जुन ग्रेजुएट्सहरू छन् उहाँहरूको सिप र सर्टिफिकेटमा जुन उहाँहरूले सर्टिफिकेट त पाउने तर सो अनुसारको सिप नहुँदाखेरि जुन खालको इम्प्लोएबिलिटीका इस्युजहरू छन् नि हाम्रो जब मार्केटमा, म प्लेसमेन्ट पनि हेर्छु काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा र अहिले तत्काल देखेका समस्याहरू यिनीहरू अहिले कोभिडले गर्दा थप चुनौतीहरू पक्कै पनि आएका छन् र पहिलेदेखि समस्या नभएको त होइनन् शिक्षा क्षेत्रमा। र अब आयो तपाईँको प्रश्नको कुरा जुन छ सेमेस्टर प्रणालीमा, म चाहिँ आफ्नै काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टको यहाँ उदाहरण दिउँला। हामीले चाहिँ लकडाउन भएको 1 हप्तामै हामीले अनलाइन क्लासेसहरू सुचारू गऱ्यौँ र तपाईँले भने जस्तै जुन सेमेस्टर प्रणालीमा जुन एटेन्डेन्सको जुन रिक्वायरमेन्ट छ, हाम्रोमा पनि 80% एटेन्डेन्स हुनुपर्ने त्यो रिक्वायरमेन्ट छ र सायद हामीले यो लकडाउन पछिको जुन समयमा चाहिँ अलमोस्ट एउटा जुन एमबिएको क्लास सुरु भइसकेको अवस्था र बिचमा लकडाउन परेको भएर हामीले जुन अलमोस्ट 8 विक्सको टाइममा हामीले सेमेस्टरै सकाएर पनि अघि जस्तो प्रोफेसर राम सरले भन्नुभयो हामीले असेसमेन्ट एक्जाम पनि अनलाइनै लियौँ यसपालि। एमबिएको हप्ता त्यो सजिलो पनि भयो र अर्को कारण पनि होला, अब काठमाडौँ युनिभर्सिटीमा जुन स्टुडेन्टको लिमिटेड नम्बरले पनि सायद त्यो पोसिबल भयो होला। एमबिए लेभलमा जुन हाम्रो इन्टेक छ पर ब्याचमा, त्यसले गर्दा पनि सम्भव भयो र हामीले यसपालि अनलाइन असेसमेन्ट त लियौँ। अब बाँकी बिबिएमा के गर्ने भन्ने कुरा उठिरहेछ र अब यो ढिलो चाँडो अब तुरुन्तै यसको हल समाधान नदेखिने भएका हुनाले सायद बिबिएलाई पनि हामीले फुल्ली अनलाइन मोडमा जाने सोचाइमा छौँ र यसका लागि हामीले जुन किसिमको पूर्वाधारहरू रेडी गरेका छौँ, जुन अब काठमाडौँ युनिभर्सिटी मात्रै एउटा इक्जाम्पल अफ हायर एडुकेसन त पक्कै होइन, सरले अघि नै भनिसक्नु भएको छ। जुन किसिमको डिजिटल डिभाइडको कुराहरू छ, जुन इन्टरनेटको पहुँच बाहिर भएका विद्यार्थीलाई हामीले कसरी ट्याकल गर्ने कुराहरू छ, अब हामीले देखेको र अब इक्जाम्पलको रूपमा प्र्याक्टिस गरेर आएको कुराहरू चाहिँ म यहाँ सेयर गर्न सक्छु होला होइन। सो हामीले चाहिँ बेसिकली काठमाडौँ युनिभर्सिटी अहिले स्कुल अफ म्यानेजमेन्ट मात्रै भन्छु, अझ यो अरू सबै स्कुलमा डिसिप्लिनमा लागू हुन्छ जस्तो पनि मलाई लाग्दैन। सरले अलिकति त्यो कुरा उठाउनु भएको थियो। जुन अहिले हामी वैकल्पिक शिक्षा भनेर जुन रेडियो टिभीबाट जुन दूर शिक्षाका लागि हामी गरिरहेछौँ सबै तहमा, हायर एडुकेसन मात्रै नभए स्कुल लेभलदेखि नै, त्यसमा अब दुई तिनवटा समस्या अलरेडी देखिएका छन्। जस्तो शिक्षकहरू त्यो कुरामा अभ्यस्त हुनु हुँदैन। जस्तो अरू नर्मल थियोरिटिकल सब्जेक्ट्स त होला, तर प्र्याक्टिकल सब्जेक्ट्सहरू, म्याथ्सहरू, बेसिक क्यालकुलसहरू, अपरेसन म्यानेजमेन्ट जस्ता कुराहरू जहाँ चाहिँ अलिकति एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ टिचरहरूलाई हाम्रै इभन काठमाडौँ युनिभर्सिटीमा पनि त्यो समस्या इनिसियल डेजमा देखियो र अहिले त्यसलाई बिस्तारै कोपअप गर्दै लर्न गर्दै अब यो बेसिकली सबैलाई एउटा एक्सपेरिमेन्ट गर्ने फेज जस्तो पनि भएको छ। र टिचिङ लर्निङमा अभ्यस्त, यो अनलाइन टिचिङ लर्निङमा सबैजना अभ्यस्त भएका छैनौँ र हामीले अलिकति भए पनि अनलाइन टिचिङ लर्निङ फुल्ली रूपमा प्र्याक्टिस नगरे पनि कोभिड भन्दा अगाडि पनि हामीले कुसुममा चाहिँ बेसिकली हाम्रो एउटा यो भर्चुअल क्लासरुम मुडल भन्छौँ हामी, जसमा चाहिँ हामीले पहिलेदेखि नै कस्तो भने क्विजहरू लिने, असाइनमेन्टहरू राखिदिने, डिस्कसन फोरमहरूको त्यहाँ प्रावधानहरू छ। सो त्यो किसिमले एक किसिमले चाहिँ हामीले अनलाइन टिचिङ लर्निङ फुल्ली नभए पनि पार्सियली फर्ममा प्र्याक्टिस चाहिँ गर्दै आएका थियौँ र अब सिचुएसनले चाहिँ गर्दा अब हामीलाई पूर्ण रूपमै अनलाइनमा जुन जानुपर्ने जुन किसिमको बाध्यात्मक परिस्थिति आएको छ, एक किसिमको यो अहिले अक्रस द वर्ल्ड अघि स्टार्टिङमा भनि नै हाल्नुभयो, इट्स अ प्याराडाइम सिफ्ट। अब जुन न्यू नर्मलका हामी कुराहरू गरिरहेका छौँ र न्यू नर्मल अब नेक्स्ट नर्मलै हुनेवाला छ र शिक्षामा पनि त्यसलाई अब हामीले कसरी त्यसलाई अगाडि लाने, पठन पाठन कसरी सुचारू गर्ने, त्यो चुनौती त छन् नै, नभएका होइनन्। तर यो चुनौतीका बावजुद पनि जुन अलिकति स्टार्टिङमै त्यो ब्याकग्राउन्डको रूपमा आएको थियो, जुन हाम्रो विद्यार्थीहरू बहुसङ्ख्यक रूपमा चाहिँ बाहिर विदेशी नै, किनभने हाम्रो जुन स्ट्रक्चरल डेफिसियन्सी छ हाम्रो एजुकेसन सिस्टममा, त्यो समस्या चाहिँ केही हदसम्म अलिकति कम हुन सक्छ जस्तो लाग्छ। किन अभिभावकहरू पनि एक किसिमको जुन किसिमको अनिश्चितताका कारण आफ्ना छोराछोरीलाई कम्तीमा 1-2 वर्षसम्म पठाउन सायद खोज्नुहुन्न होला र विदेशी संस्थाहरू पनि, युनिभर्सिटिजहरू अक्रस युएस भयो, युके भयो, हाम्रो अस्ट्रेलियाहरू भयो, त्यहाँबाट चाहिँ अहिले तत्कालै इन्टरनेसनल स्टुडेन्ट खोज्ने जुन किसिमको अवस्था छैन। त्यसले गर्दा चाहिँ मैले चाहिँ त्यसलाई एउटा
पोजिटिभ साइडमा त्यसलाई अवसरको रूपमा देखिरहेको छु, किनभने त्यही कारणले पनि अब कति स्टुडेन्टहरू चाहिँ अब नेपालमै अब पढ्नुपर्छ भन्ने किसिमको माइन्ड मेकअप गरेका हुनाले अब हाम्रो लागि चाहिँ हायर एडुकेसन सिस्टममा चाहिँ आई थिङ्क द्याट्स एन अपर्च्युनिटी, किनभने अहिलेको भएको जुन किसिमको डेफिसियन्सी भन्छु म त्यसलाई, जुन किसिमको अहिले आइसिटीको पूर्वाधारहरू नभएको, डिजिटल इन्फ्रास्ट्रक्चरको जुन कमी छ, सायद यही मौका हो जहाँ चाहिँ इन्स्टिट्युसनले, एडुकेसनल इन्स्टिट्युटले पनि होइन अब द नेक्स्ट थिङ इज गोइङ टु बी अबाउट डिजिटल अर अनलाइन लर्निङ, सो त्यसका लागि हामी इन्फ्रास्ट्रक्चरमा पैसा खर्च्यौँ भन्ने किसिमको जुन किसिमको सोचाइ आइरहेको छ, र यसले गर्दा एक किसिमको अनलाइन टिचिङ लर्निङमा जुन जानुपर्ने ढिलो चाँडो जुन किसिमको बाध्यता थियो त्यसलाई अलिकति एक्सपेडाइट गरिदिएको छ, राम्रो पनि भएको छ। पहिला जुन सिक्नलाई, प्रविधि सिक्नलाई हामी कतिपय टाइममा हिचकिचाउँथ्यौँ होला, अब चाहिँ जानी नजानी सिक्नै पर्ने जुन बाध्यता आएको छ होइन। जुम जस्तो सफ्टवेयरहरूको कुराहरू छ यहाँनिर, जुन विशेष त यो सफ्टवेयर जुम होस् अथवा गुगल मिट होस्, यो कर्पोरेटहरूले प्रोफेसनल मिटिङहरूलाई युज गर्ने सफ्टवेयर भए तापनि अब अहिले हामीले पठन पाठनको लागि यही चलाइरहेका छौँ होइन। त्यो कतिको इफेक्टिभ छ छैन त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम यस्तो खालको सफ्टवेयरको नलेज भएको छ एक ठाउँमा होइन। सो एक किसिमले दुइटै अवसर पनि छ, चुनौती पनि छ, र त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ मेजर्सहरू के हुनसक्छ अब नीतिगत लेभलमा पनि त्यो सोच्नुपर्ने आवश्यकता आएको छ। र बेसिकली दुइटै सरकार र निजी क्षेत्र दुवैले समन्वय गरेर अब न्यू नर्मललाई कसरी एड्रेस गर्ने भन्ने किसिमतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र अब लास्टमा चाहिँ म के भन्नु भने अहिलेलाई जुन किसिमको अहिले जुन बजेटमा पनि जुन अलमोस्ट झन्डै भनौँ 6% र प्रदेशको सहित गरेर झन्डै कुल बजेटको 7% को हाराहारीमा जुन शिक्षा क्षेत्रको लागि जुन बजेट विनियोजन भएको छ, त्यसको मेन अब अहिलेको सङ्कट हेर्दाखेरि जुन खालको चुनौतीहरू कोभिडले ल्याएको छ, त्यसको मेन इन्भेस्टमेन्ट अथवा खर्च गर्ने ठाउँ चाहिँ अहिले टिचर्सहरूको नै टिचर्स ट्रेनिङ अफ द टिचर्स टिओटी, भौतिक सुविधाको विस्तार, सूचना प्रविधिको विस्तारमा हुनुपर्ने हो। तर अब पनि अब समस्या एकातिर कस्तो पनि आइदियो भने अब जुन किसिमको अहिले अब अभिभावकहरूको आफ्नो सेवाहरू, जागिरहरू भनौँ गुमाउने स्थिति आएको कारणले जुन फी नै तिर्न नसक्ने जुन किसिमको अहिले समस्याहरू अगाडि आइरहेको छ, त्यो भएको भएर त्यो समस्याले चाहिँ एउटा नयाँ खालको न्यू सेट अफ पोर भन्ने जुन कुराहरू आइरहेछ, नेपालमा मात्र अक्रस साउथ एसियामा यो इस्युहरू आइरहेछ। त्यसले गर्दा चाहिँ अहिले पठन पाठन चाहिँ सुचारू बनाउन किन पनि केही समयलाई गाह्रो पनि होला, किनभने अब स्टुडेन्टहरूले फी नतिर्ने जस्ता कुराहरू गरिरहेका छन् होइन। र यस्तो अवस्था छ कि एकातिर सप्लाई साइड भनौँ, यो शैक्षिक संस्थाहरूले चाहिँ शिक्षक अथवा शिक्षक कर्मचारीहरूलाई स्यालेरी दिनुपर्ने र त्यही त्यो कन्स्टेन्टमा एकातिर फी तिर्न नखोजिरहेको अवस्था, र अर्कोतिर चाहिँ जुन किसिमको अहिले रोजगारी गुमेका कारण अथवा आयमा घटेका कारणले चाहिँ अभिभावकको साइडबाट चाहिँ जुन किसिमको अब बसोबासै छोडेर अर्को ठाउँ जानुपर्ने जस्ता समस्याहरूले गर्दा चाहिँ यो डिमान्ड सप्लाई मिसम्याच हुनेवाला छ केही समयलाई, र यसले गर्दा एकदमै लम्बियो भने चाहिँ तलबै खुवाउन नसक्ने विषम परिस्थिति पनि आउन सक्छ होइन। सो धेरै कुराहरू छ, यसमा हामी फेरि पनि छलफल गर्दै जाउँला। हुन्छ म्याम, म तपाईँसँग चाहिँ फेरि आउनेछु, फेरि प्रश्न गर्नेछु। र अब धन्यवाद म्याम। अबको प्रश्न चाहिँ आदरणीय व्यक्तित्व प्रकाश चन्द्र गिरी सरलाई गर्न चाहन्छु। र स्थगित भएको एसई परीक्षामा सहभागी हुने विद्यार्थीको सङ्ख्या झन्डै 5 लाख थियो, केन्द्र झन्डै 2000 थिए। परीक्षा स्थगित भएपछि आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित हुने भएको छ, र यसका फाइदा र बेफाइदा के होलान्, र विद्यार्थीहरूमा यसको प्रभाव कस्तो पर्न जान्छ होला? प्रकाश सरलाई चाहिँ यस विषयमा चाहिँ आफ्ना विचारहरू राख्दिन अनुरोध गर्दछु। हजुर, धन्यवाद यो मौका र समयको लागि। र तपाईँको प्रश्न एकदम महत्त्वपूर्ण छ र यो अथेन्टिक पनि छ। यो समयमा हामीले अहिले कार्यविधिहरूलाई हेर्दैछौँ र आज मात्र पनि हामीले त्यो कार्यविधिहरूलाई बुझ्दै गर्दा आन्तरिक मूल्याङ्कनको आधारमा एउटा कुरा के हुन्छ भन्दाखेरिमा एज एन एजुकेटर नो मेथड इज पर्फेक्ट भन्ने छ। अब हरेक कुराहरूमा एउटा टिचर चाहिँ एज अ करिकुलम डिजाइनर
इज अ टिचर, एजुकेटर, फेसिलिटेटर, उसको धेरै रोलहरू हुन्छ। टिचर्सभित्र चाहिँ धेरै रोलहरू हुने हुँदाखेरिमा एउटा विद्यार्थीको मापन गर्ने कुरामा चाहिँ सम्बन्धित रेस्पेक्टिभ टिचर्सको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसले अलिकति अथेन्टिसिटी, रिलायबिलिटी, भ्यालिडिटी पनि दिन्छ। र यसलाई चाहिँ मैले यो समयमा यो पेन्डेमिक यो अहिले हामीलाई त क्वारेन्टाइन मेथड नै अर्डर गरिएको छ, अब म त्यसलाई अर्डरै भन्छु, हामीले चाहिँ यो अब्लिगेसन नै परेको कारणले टु कोप विथ दिस ग्लोबल पेन्डेमिक। यो समयमा, यो कन्टेक्स्टमा, यो सिचुएसनमा गभर्मेन्टले जुन कुराहरू, कार्यविधिहरू ल्याएको छ, जुन मूल्याङ्कन पद्धतिलाई अगाडि सारेको छ, यसलाई चाहिँ म आफैले व्यक्तिगत रूपबाट मेरो निजी विचार राख्दै गर्दाखेरिमा चाहिँ एउटा टिचर भनेको विद्यार्थीलाई क्लासरुममा हेर्ने सिलसिलामा सम्पूर्ण कुराहरूमा, उसको एसेसमेन्ट गर्ने कुराहरूमा रिलायबिलिटी, भ्यालिडिटी, प्र्याक्टिकलिटी सबै कुराहरूलाई जोड गरेर हेर्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यस कारणले यो गभर्मेन्टको पोलिसी अनुसार यसले कतिजनालाई त अलिकति विसङ्गति पनि ल्याउला। अब रियल्ली अब कतिजनाको दबाब आइरहेको छ होइन, निजी शिक्षकहरूलाई, निजी स्कुलका संस्थानहरूलाई चाहिँ अभिभावकहरूको चाहिँ दबाब, मेरो छोरालाई चाहिँ A+ आउने मार्क्स दिनुपर्ने होइन, A ग्रेड दिनुपर्ने, यति GPA आउनुपर्ने, मार्क्स दिनुपर्ने भन्ने खालको दबाबहरू पनि आएको छ। अब कहीँ चाहिँ त्यस्तो खालको विसङ्गतिले केही नराम्रो प्रभाव चाहिँ पार्छ पक्कै पनि, तर एज अ फेयरली, किनभने एउटा टिचरमा हुनुपर्ने गुण भनेको एउटा फेयरनेस पनि हो, प्र्याक्टिकलिटी पनि हो, भ्यालिडिटी पनि, रिलायबिलिटी पनि हो। यी कुराहरूलाई जोड गरेर त्यो संस्था र त्यो टिचरले, सम्बन्धित शिक्षकहरूले गर्नुभएको मापनलाई चाहिँ म अथेन्टिक नै मान्छु। यसलाई राम्रै ढङ्गले म चाहिँ बुझ्दछु। धन्यवाद सर। र फेरि म चाहिँ प्रोफेसर डाक्टर रामचन्द्र पोखरेल सरलाई नै प्रश्न गर्न चाहन्छु। र अहिले हामीलाई प्रकाश चन्द्र गिरी सरले भने चाहिँ यो हामी शैक्षिक यो अभिभावकज्यूहरूबाट चाहिँ मेरो छोरालाई चाहिँ पर्टिकुलरली यति ग्रेड दिनुपर्छ अथवा यति मार्क्स दिनुपर्छ भन्ने दबाब त आफ्नो ठाउँमा छ। र हामीले हेर्दै गर्दाखेरि टियुको रिजल्टमा प्रत्येक वर्ष प्रत्येक नतिजा प्रकाशन हुने क्रममा चाहिँ फितलो चाहिँ भोगिरहेको अथवा कतिपय ठाउँमा चाहिँ रिजल्ट नै पुनः प्रकाशित गर्नुपर्ने यस्तो अवस्था पनि देखिरहेको छ। र यही कोभिड-19 को महामारीकै क्रममा पनि हामीले टियुले विभिन्न तहको चाहिँ नतिजा प्रकाशित गरिरहेकै हामीले पायौँ। र यसमा चाहिँ ती कपी चेकको क्रममा चाहिँ कति लापरवाही नै भयो कि अथवा के कति मेहनत लागेको जस्तो चाहिँ हजुरलाई लाग्छ, यो कुरामा यो विषयमा चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। किनकि अहिले सम्पूर्ण शिक्षक वर्गहरू पनि आफ्नो घरतिर व्यस्त हुनु, घरतिर चाहिँ बसेर चाहिँ घरबाट निस्किन नसक्ने अवस्था छ। र यही बेलामा चाहिँ टियुले चाहिँ रिजल्ट प्रकाशित गर्दै आएको छ। र यस विषयमा चाहिँ तपाईँले चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। होइन, अब जहाँसँग रिजल्टको कुरा छ यसमा तपाईँ प्रकाशित गरिरहेछ भनेर दुःख नमान्नुहोस्। दुःख केमा मान्नुहोस् भने रिजल्ट निकालेन भनेर दुःख मान्नुहोस् कि तपाईँको के भइरहेछ भने टियुको एभरेज 8 महिना 9 महिनामा रिजल्ट निस्किन्छ है। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, अहिले सेकेन्ड इयरको भदौ 1 गते जहाँ सिद्धिया थियो अहिलेसँग रिजल्ट भएको छैन। फर्स्ट इयरको असोज 6 गते सिद्धिया थियो, अब त्यसको रिजल्ट त धेरै फरकको कुरा गर्छ भन्नु भएन। त्यो रिजल्टको कुराहरूमा हेर्ने भने कुनलाई कति लाग्छ के गर्छ भनेर हेर्ने। 1 वर्षमा पनि रिजल्ट ननिस्किएको परिस्थितिमा तपाईँले चाहिँ लकडाउनमा रिजल्ट निस्कियो भनेर पिर मान्ने कि निस्किएन भनेर पिर मान्ने, यसमा चाहिँ अभिभावक र विद्यार्थी हाम्रा प्राध्यापकहरू कसैले पनि बुझेकै छैन परीक्षाको कुरा। परीक्षा तपाईँको अमेरिकातिर 3 दिन ढिलो भयो रिजल्ट भन्यो भने यो प्रोफेसर चाहिँ लेजी भन्न थाल्छ है। एउटा अन्तर्राष्ट्रिय हाम्रो दक्षिणी राष्ट्र र उत्तरी राष्ट्रको तपाईँले हेर्नुहुन्छ भने युनिभर्सिटीको रिजल्ट नट मोर देन 1 मन्थमा रिजल्ट हुन्छ। 1 महिनाभन्दा बढी लाग्दैन, 1 महिनामा रिजल्ट निकाल्नै पर्छ। अब यस्तो परिस्थितिमा 10 महिना, अब अहिले त झन् 1 वर्ष लाग्न लाग्यो, यसमा रिजल्ट निकालियो। डेफिनेटली टियुका रिजल्टहरू अब तपाईँको 80% विद्यार्थीहरू त्यसैमा छ। 5 लाख झन्नै लास्ट अहिलेको भन्नुहुन्छ भने लास्ट इयरको 4,96,000 जति विद्यार्थी जाँच दिने थिए रेगुलर विद्यार्थीको रूपमा विभिन्न विषयहरूमा गरेर भन्नुहुन्छ। अब यत्रो तपाईँको मास विद्यार्थीहरू छ,
अब यिनीहरूमा हाम्रा टिचरहरू पनि त्यस्तै 8,000 जति टिचरहरू छन्। न कुनै देशमा यो परीक्षा सम्बन्धी ट्रेनिङको व्यवस्था छ, न कुनै सेमिनार त्यो रिफ्रेसमेन्टको व्यवस्था हुन्छ। आजभन्दा 200 वर्ष अगाडिको परीक्षा सिस्टम एजिटी छ, त्यही पढे त्यही सिके। न त इन्टरनेसनल एक्सपोज छ त्यतातिर, न हामीले व्यवस्था मिलाउँछौँ, न कसैले सोचेका छौँ, न अभिभावकले त्यस सम्बन्धी रेज गर्छ, न विद्यार्थीलाई सेमिस्टरको रिजल्ट 4 महिनामा हुनुपर्छ, 3 महिनामा हुनुपर्छ भन्ने हो भने यस्तो नेपालमा कहाँसम्म हुन्छ भन्छ विद्यार्थीले। उल्टो जुलुस लिएर चाहिँ कसरी पैसा झर्छ भनेर भिजी कार्यालय परीक्षा नियन्त्रण कार्यालय धाउने मात्रै छन्। गतिलो विद्यार्थीहरू अहिले सबै बाहिरतिर गइराखेको छ। अनि त्यही पैसा भएको नि बाहिर गइरहेछ, बुद्धि भएको नि बाहिर गइरहेछ। अब यस्तो परिस्थितिमा यो कोभिडले बाहिर जम्मा पारेर यतात्यता भयो भने र यी कुराहरूको पढाइ नै तपाईँको भयो भने पनि विभिन्न समस्याहरू देशमा भइराखेको बेलामा रिजल्ट के भएको छ भनेर त्यतातिर खासै ध्यान नदिनु। ध्यान केमा दिनु पर्यो हामीले भने कसरी यो एउटा क्वालिटी भएको एजुकेसन हामीले हाम्रा विद्यार्थीहरूलाई दिन सक्छौँ, कसरी हामीले विदेशीका विद्यार्थीहरूलाई स्वदेशमै राख्न सक्छौँ र परीक्षा सम्बन्धीका यी 200 वर्ष 300 वर्ष पुराना सिस्टमलाई कसरी मोडर्नाइज गराएर आधुनिक रूपमा बनाउन सक्छौँ र परीक्षालाई कसरी यो सेन्ट्रलाइजबाट डिसेन्ट्रलाइजेसनमा लगेर सही विद्यार्थीलाई सही मार्क, कमजोर विद्यार्थीलाई कमजोरै मार्क दिन सक्ने बनाउँछौँ र हाम्रा प्राध्यापकहरू हाम्रा शिक्षकहरूलाई कसरी नैतिकवान देशमा एउटा जिम्मेवार प्राध्यापक बनाउन सक्छौँ त्यतातिर सोचौँ। त्यसैको जब हामीले केही पनि हाम्रा मिसिन ठिक छैनन्, हाम्रा मिसिनलाई अर्डर दिने मान्छेहरू ठिक छैनन्, अनि त्यसमा रिजल्टको कुरा गर्ने बेकार कुराहरू हो। त्यस कारण बरु भइरहेछ त्यसलाई एप्रिसिएट गर्नुहोस् र जतिसक्दो चाँडो रिजल्ट निकाल्नलाई जोड दिनुहोस्। रिजल्टमा के भइरहेछ त्यतातिर भन्दा अब के गर्नु त, तपाईँको यताबाट नदियो भने हाम्रा किनेर लिएर आउने सर्टिफिकेटहरू त्यतिकै छ, के गर्नुहुन्छ? केही भयो होला नि, कमी कमजोरीहरू होला, त्यसलाई चाहिँ त्योभन्दा अन्य कुराहरूलाई बढी ध्यान दिनु र सुधार गर्नुपर्ने आवश्यकता देख्छु है मैले चाहिँ। धन्यवाद। हजुर, धन्यवाद सर। र अबको क्रममा म फेरि रोशनी म्यामलाई चाहिँ जोड्न चाहन्छु। विद्यार्थीहरूको मानसिकतामा शिक्षा नै जीवनको मूल आधार हो र यस्तो अवस्थापछि शैक्षिक गतिविधि सहज बनाउन कलेजहरूको रूपरेखा कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ हजुरलाई? अब यो म मार्केटिङ पढाउँदाखेरि अझै कन्ज्युमर बिहेभियर पढाउँछु र अहिलेको हाम्रो जुन शिक्षामा कन्ज्युमर भनेकै विद्यार्थीहरू है, उहाँहरूको अहिले जुन किसिमको मनोवैज्ञानिक दबावमा अथवा जुन किसिमको अनिश्चितता छ, त्यो पक्कै पनि त्यसले गर्दा अलिकति बढी प्रेसर त परेकै छ। किनभने हाम्रो स्टुडेन्ट्सहरू पनि कम्प्लेन गरिराख्नु भएको हुन्छ, पहिलाभन्दा एकदमै प्रेसराइज फिल भयो। किनभने जुन किसिमको फर्मेट अफ टिचिङ लर्निङ अघि सरले उठान गर्नुभयो, टिचिङ लर्निङ भनेकै लर्निङलाई हामीले डिजाइन गर्दाखेरि चाहिँ जुन असेसमेन्टको कम्पोनेन्ट थियो एक्जामिनेसनको, कतिपय जुन क्विजहरू क्लासमा 40 जनालाई सर र क्विज बाँडेर लिन सकिन्थ्यो भने अब त्यो अवस्था रहेन र त्यसको सब्स्टिट्युटको रूपमा अल्टरनेटको रूपमा हामीले के गर्न थाल्यौँ भने असाइनमेन्ट दिन थाल्यौँ। र यसरी असाइनमेन्ट थप्दा थप्दा उहाँहरूलाई त अब दिन एक त क्लास लिनैको लागि पनि ल्यापटप अगाडि बस्नुपर्ने, त्यो बाहेक अन्य समय पनि असाइनमेन्ट गर्नका लागि जुन किसिमको एक्सपोजर भइरहेको छ यो डिजिटल मिडियममा ल्यापटपहरूमा, त्यो एक्सटेन्डेड एक्सपोजर भन्छु म, त्यसले गर्दा पक्कै पनि मनोवैज्ञानिक असर पर्नेवाला छ ढिलो चाँडो। र त्यस्तो किसिमको कम्प्लेन पनि आइरहेको हुन्छ र त्यसलाई हामीले एक फिडब्याकको रूपमा लिएर बिचमा हामीले यो सेमेस्टरको बिचमै सेमेस्टर नसकिँदै यति धेरै कम्प्लेन आउन थाल्यो, त्यसमा हामीले एक हप्ता चाहिँ हामीले उहाँहरूलाई ब्रेकै गरिदियौँ। त्यसपछि अलिकति त्यो रिन्युड एनर्जीका साथ उहाँहरू आउनुभयो। किन उहाँहरूलाई पनि के लाग्यो भने बिचमा हामी सबैलाई, उहाँहरूलाई मात्र नभए टिचर स्टुडेन्ट सबैलाई इनिसियल लकडाउनको स्टेजमा के लाग्यो भने एक महिना होला, त्यसपछि गइहाल्ला। सो इट वाज मोर लाइक क्राइसिस म्यानेजमेन्टको हिसाबले लियो अनि के किसिमले इन्गेज गर्नको लागि फर द टाइम बिङ जस्तो हायर एडुकेसन लेभलमा होस् या स्कुल लेभलमा होस्, जुन किसिमको हामी वैकल्पिक अल्टरनेटको मिडियमको रूपमा कुरा गरिरहेको थियौँ, रेडियो टिभीबाट जुन किसिमका सामग्रीहरू देखाइए, त्यो एक किसिमको इन्गेज गर्ने हिसाबले मात्रै ढिलो चाँडो त हामी पुरानै स्टाइलमा जाने हो, फिजिकल लर्निङको हिसाबले जाने हो भन्ने हिसाबले पनि धेरैले लिएको हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो रहेन। अब फेरि
यो अनिश्चितता कहिलेसम्म हुने हो, अब लाइफ लङ त नभनौँ, केही अझै 1-2 वर्षसम्म पनि बाहिरकै युनिभर्सिटीको इक्जाम्पल पनि एटलिस्ट यो एकाडेमिक इयर चाहिँ अनलाइनमै जाने जुन किसिमको न्युजहरू पढिराख्नु भएको छ, त्यसले गर्दा एटलिस्ट यो कोभिडको कुनै किसिमको खोप र औषधि उपलब्ध नहुन्जेल चाहिँ यसमा कुनै किसिमको तात्विक सुधार होला जस्तो म देख्दिनँ स्टुडेन्टको साइडमा अथवा इन्स्टिट्युसनको साइडमा पनि। अनि त्यसले गर्दा चाहिँ कलेजहरूले चाहिँ अब फर्मेटको हिसाबले कुरा गर्नुहुन्छ भने जुन इन्भेस्टमेन्टका कुरा फेरि आउँछन् यहाँ, डिजिटल इन्फ्रास्ट्रक्चरका कुराहरू जुन अघि सरले पनि उठान गर्नुभयो, जुन यहीँ भएको बहुसङ्ख्यक जनता जुन चाहिँ प्रविधिको रिचबाट बाहिर हुनुहुन्छ, डिजिटल एक्सेसबाट, त्यो बाहेक काठमाडौँमै जुन एटलिस्ट काठमाडौँमा बिबिए एमबिए पढ्ने जुन रिच भएको इन्कम स्ट्राटाको जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले जुन अब कतिपय स्टुडेन्ट्सहरू होस्टेलमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, कतिपय लकडाउनकै टाइममा घरहरू जानुभयो र अहिले पनि क्लासको हिसाबले क्लास लिनका लागि जुन किसिमको 4Gबाट जुन डाटा युज गरेर राख्नु परिरहेछ, त्यसले एकदमै धेरै खर्च भइरहेछ भन्ने किसिमको कम्प्लेनहरू आइरहेछ। त्यस्तो कुरा पनि हामीले मध्यनजर गर्नुपर्छ, किनभने हामीले पढाउने भने काठमाडौँमा सबैले ल्यापटप वाइफाई कनेक्सन हुने स्टुडेन्टलाई मात्रै हामीले पढाउने होइन। केयुमा पनि त्यस्तो छ भने टियुको त वी नो द केस। त्यसको लागि जुन किसिमको वैकल्पिक शिक्षाको जुन किसिमको हामीले अहिले परिकल्पना गरिरहेका छौँ, त्यसमा चाहिँ खर्च पनि अलिक बढी नै लाग्नेछ, किनभने अब एउटा घरमै 2टा बच्चा छन् भने पनि जुन किसिमको इन्टरनेटको लागि, जडानका लागि होस् अथवा डिभाइसेसको लागि ल्यापटपै 2टा चाहिने जस्तो अवस्था आइरहेको छ होइन। त्यसले गर्दा चाहिँ पहिला जस्तो एक किसिमले कलेजले त्यसलाई अनलाइन पठन पाठन सुरु गरौँ भन्ने आफ्नो साइडमा छ, तर कन्ज्युमरको साइडमा त्यति सहज नभएको अवस्था पनि छ। यसका लागि अब दुवै साइडले डिमान्ड सप्लाईको हिसाबले पनि सोच्न पर्छ होला के गर्दा उपयुक्त हुन्छ, अथवा अब अनलाइन नभए पनि अब अनलाइनकै फर्मेटमा अरू कुनै खालको सफ्टवेयरबाट डेभलप गरेर हुन्छ कि जुन खालको पहिलेदेखि डिजिटल अनलाइन जुन मुक कोर्सेसहरू भरेर हामी म्यासिभ ओपन अनलाइन कोर्स एराहरू जुन हामी सुनेर आइरहेका छौँ, अब चाहिँ आई थिङ्क इट्स टाइम, किनभने यस्तो खालको प्लेटफर्महरूले चाहिँ कतिपय हाम्रो प्राइभेट इन्स्टिट्युसनहरूसँग अलिक कोलाबोरेट गर्दै फ्री कोर्सेसहरू पनि अफर गर्दै हुनुहुन्छ। इन्डियामा चाहिँ एटलिस्ट त्यस्तो कलेजहरूमा हायर एडुकेसन सिस्टममा चाहिँ त्यो प्र्याक्टिस सुरु नै भइसकेको छ। त्यो चाहिँ मोर अफ CSRको रूपमा पनि आएको होला, अब हामीसँग त्यो नहुँदो होला, तैपनि एउटा यो अपर्च्युनिटी पनि हो। अघि मैले भने क्राइसिस गिभ्स एन अपर्च्युनिटी, र यसमा पनि हामीले जस्तो किसिमको जस्तो भनौँ न ब्याङ्किङ सेक्टरलाई ड्राइभ गर्नको लागि जुन खालको IT इन्डस्ट्रीले कस्टमाइज सफ्टवेयरहरू डेभलप गर्छ, अब चाहिँ एजुकेसन कहिले पनि प्रायोरिटीमा परेन। एजुकेसनमा पनि अब लगानी गर्नुपर्छ है, एजुकेसनको ICT इन्फ्रास्ट्रक्चरलाई पनि मजबुत बनाउनु पर्छ र शिक्षाको पठन पाठनको लागि सघाउने जुन खालको सफ्टवेयर डेभलपमेन्टहरू, कस्टमाइज सफ्टवेयर, अब चाहिँ कस्टमाइज सफ्टवेयरहरू बनाएर अब चाहिँ सुचारू गर्नुपर्ने परिस्थिति आएको छ। यसमा प्राइभेट सेक्टरको अलि 1-2वटा प्राइभेट सेक्टरमा यो इनिसिएटिभहरू भएको छ, तर त्यो भने एकदम साङ्केतिक रूपमा मात्रै आएको छ, त्यति नै ले त पुग्दैन पनि। सो आई थिङ्क यो सबै कस्तो भन्छ एग्रिगेटेड लर्निङको रूपमा चाहिँ केही चाहिँ अनलाइनमै गरेर सिङ्क्रोनस लर्निङको रूपमा पनि जान सकिन्छ, अनलाइन टिचिङ लर्निङ। अर्को भने असिङ्क्रोनस लर्निङ जुन चाहिँ अरू युट्युबको माध्यमबाट होला, अथवा इन्डियाकै इक्जाम्पल मैले हेरिरहेको थिएँ कहाँ स्कुलहरूमा जहाँ चाहिँ एक्सेस छैन, ल्यापटप छैन, जहाँ चाहिँ एटलिस्ट मोबाइल र उहाँहरूको जुन इन्टरनेट युसेज रेट छ नेपालको भन्दा धेरै नै सस्तो छ। हाम्रो 2.2 समथिङ $per GB छ भने उहाँहरूको 0.25 छ सायद समवेयर रेट भन्दाखेरि। त्यसले गर्दा चाहिँ जस्तो स्कुल लेभलमा चाहिँ टिचरहरूले WhatsApp एकदमै पपुलर छ इन्डियामा, सो WhatsAppबाट असाइनमेन्ट क्वेसन दिएर त्यसैबाट सबै आन्सर लिएर, सो एकदमै मिनिमम जुन खालको सोसल मिडियाको युज हामीले अरू बेला प्रोफेसनल युज गर्दैनथ्यौँ, फेसबुक भयो, ट्विटर भयो, यो के भन्छ WhatsApp भयो, भाइबर भयो, यो चाहिँ हामीले प्रोफेसनल एकाडेमिक युजको लागि कम गर्थ्यौँ भने अब चाहिँ त्यस्तो सानो युसेजहरू पनि अब चाहिँ एकाडेमिक पर्पजको लागि नेपालमै पनि स्कुलहरूले अहिले भाइबरहरू चलाउन थालेको छ। सो प्रविधि छ, हामीले कहाँनिर के युज गर्ने भन्ने मात्रै कुरा हो, र कहाँनिर कुन प्रविधिको युज गर्दाखेरि चाहिँ मिनिमम कस्टमा हामीले त्यही टिचिङ लर्निङलाई मोर इफेक्टिभ बनाउन सक्छौँ भन्नेतिर सायद इन्स्टिट्युटहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर धन्यवाद म्याम। र फेरि म प्रकाश चन्द्र गिरी सरसँग जोडिन चाहन्छु। प्रकाश चन्द्र गिरी सरलाई प्रश्न,
उहाँ चाहिँ एज अ प्रिन्सिपल उहाँलाई धेरै कुराको अनुभव पनि होला यो विषयमा। पाठ्यक्रम पुरा गर्ने चुनौती त छँदैछ र शैक्षिक क्रियाकलाप र अतिरिक्त क्रियाकलापलाई समानान्तर रूपमा अगाडि बढाउन के गर्नु पर्ला? हामीलाई यो कुरा जानकारी नै छ कि प्राय जसो अहिलेको बोर्डिङ स्कुलमा चाहिँ अतिरिक्त क्रियाकलाप एक्स्ट्रा एक्टिभिटिजहरू करिकुलर एक्टिभिटिजहरूलाई पनि बढी प्राथमिकता दिने गरिएको छ। कम्पिटेटिभ हिसाबमा हेर्ने हो भनेपछि एकाडेमिक सेक्टरभन्दा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ कति पहुँच छ विद्यार्थीहरूको नानीबाबुहरूको भन्ने कुरामा चाहिँ बढी फोकस गरेको देखिन्छ। र अबको हामीले यो समयमा हेर्ने हो भनेपछि लगभग हामी आफ्नो शैक्षिक क्यालेन्डरको चाहिँ एकदमै हामीले ढिलो भइसकेको छ। इट इज भेरी हार्ड फर अस टु फिनिस द कोर्स इन अ पर्टिकुलर टाइम पिरियड। एक्जामको पनि हेर्नुपर्ने यस्तो अवस्था छ र यसका लागि हामीले यो शैक्षिक क्रियाकलापहरू र अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ समानान्तर रूपमा कसरी अगाडि बढाउन सकिन्छ होला, यसका लागि हामीले के गर्नुपर्छ होला। यदि हामीले शैक्षिक क्रियाकलापलाई मात्रै ध्यान दिने हो भनेपछि विद्यार्थीहरूको चाहिँ अतिरिक्त क्रियाकलापतिर चाहिँ कम जोड होला अथवा उहाँहरूले चाहिँ त्यसको बारेमा कम ज्ञान होला, अथवा हामीले अतिरिक्त क्रियाकलापलाई पनि मात्रै बढी फोकस गर्ने हो भनेपछि शैक्षिक क्रियाकलापमा चाहिँ नराम्रो प्रभाव पर्ला भन्ने त्यत्तिकै चिन्ता छ। र यसको बारेमा चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा अथवा समानान्तर रूपमा अगाडि बढाउन चाहिँ हामीले कस्तो पहल चाल्नुपर्छ होला? प्रकाश चन्द्र गिरी सरलाई चाहिँ यस बारेमा चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। हजुर, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब अहिले हामीले हेर्दाखेरिमा यो सिनारियो, यो कन्टेक्स्ट, यो देशकाल परिस्थिति हेर्दै गर्दा यो अपर्च्युनिटी टु इनोभेट चाहिँ हो। किनभने एउटा भनाइ के छ भन्दा एजुकेटर्स टिचर्स आर लाइक द सार्क्स अरे, सार्क भन्ने माछा, वेन दे स्टार्ट मुभिङ फरवर्ड्स दे स्टार्ट टु डाई भने जस्तै हामीले अपर्च्युनिटीमा एउटा इनोभेट हुने समयलाई पनि हामीले ग्र्याब गर्नुपर्छ। च्यालेन्जिङहरू हुँदाहुँदै पनि त्यसलाई अलिकति इनोभेटिभ भएर गर्नुपर्ने छ। र यो भन्दै गर्दाखेरिमा अहिले वर्ल्ड सिनारियो अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरिमा पनि तपाईँले भने जस्तै दुईटै कुरालाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज र पेडागोजिकल वेज दुईटै एकाडेमिक पर्सपेक्टिभ दुईटै कुरा लाँदै गर्दाखेरिमा यो चाहिँ फेस टु फेस एजुकेसनमा चाहिँ एकदमै सहज थियो। तर अहिले त्यो परिस्थिति, त्यो वातावरण, त्यो कन्टेक्स्ट छैन। अहिले चाहिँ हामीले 4 मोडालिटिज अथवा 4 मोडालिटिज हेरेका छौँ वर्ल्ड सिनारियो नेपालमा गभर्मेन्टले प्रयोग गरिरहेको। एउटा चाहिँ फेस टु फेस, त्यो भनेको चाहिँ अब केही सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स कायम गरेर कति नेपालमा पनि कति नगरपालिका गाउँपालिकाहरूले चाहिँ अहिले पहल गरिरहेको छन्। अर्को ब्लेन्डेड भयो होइन, मिक्स्ड मेथड, अब त्यो टिभी रेडियो अनि फेस टु फेस पनि दुईटै मिलाएर टाइममा मिलाएर लाने। अर्को चाहिँ डिस्टेन्स एजुकेसन, टेलिभिजन रेडियोबाट लाने कुराहरू। अर्को होम स्कुलिङका कुराहरू। अब यो होम स्कुलिङमा चाहिँ हामीले प्यारेन्ट्सहरूलाई नै उहाँहरूको त्यो एटेन्डेन्स अथवा उहाँहरूको इन्भल्भमेन्टलाई चाहिँ कायम गर्दै त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई लान सकिन्छ, उहाँहरूलाई इन्गेज गराउन सकिन्छ, उहाँलाई इन्भल्भ गराउन सकिन्छ, उहाँहरूलाई नै आफ्ना बाबु नानीहरूलाई चाहिँ फलोअप गर्न लगाउने अनि त्यो पूर्वाधारहरूलाई जोड्न लगाउने अनि विविध कुराहरूले गर्दा इन्हान्समेन्ट एक्टिभिटिजहरू, करिकुलर एक्टिभिटिजहरू अहिले अलिकति प्यारेन्ट्सको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ टु रन दिस इन्हान्समेन्ट एन्ड एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि यो समय, यो परिस्थितिमा चाहिँ। अब अहिले यो कोभिड, ड्युरिङ द कोभिड चाहिँ अब सँगसँगै लानको लागि चाहिँ प्यारेन्ट्स र टिचर्सले गर्ने फेसिलिटेसन दुईटै महत्त्वपूर्ण रहने भयो। र पोस्ट लकडाउन भयो, अब पोस्ट यो कोभिड-19 सिनारियो हेर्दै गर्दाखेरिमा त्यो स्कुलको फङ्सनमा पनि भर पर्दछ। त्यो बेला पनि हामीले गर्न सक्ने समय आउन सक्छ। किनभने अहिले हामीले ड्युरिङ द यो पेन्डेमिक सिचुएसनलाई मात्रै अहिले हेर्दै गर्दाखेरिमा हामीले पोस्ट लकडाउन स्कुल फङ्सन्सहरूलाई पनि ध्यान दिनुपर्ने छ। आउने समयहरू हामीले आशा त गरौँ कति समय आउलान् जुन बेला हामीले फेस टु फेस बाबु नानीहरूसँग रहन सक्छौँ। तर अहिले त हामीले अलिकति एकाडेमिक इन्हान्समेन्ट, यो चाहिँ अलिकति पेडागोजिकल वे, एकाडेमिक एस्पेक्टलाई मात्रै हामीले ध्यान दिन सक्छौँ। तर विद्यार्थीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि चाहिँ विभिन्न एप्लिकेसन्सहरू अहिले छ। हामीले त यो अनलाइन गर्दै गर्दाखेरिमा चाहिँ जतिको पहुँच छ, जति एक्सेसिबल हुनुहुन्छ र एक्सेसिबल हुँदैमा मात्रै भएन र जति डिजिटली डिप्लोमेट हुनुहुन्छ। किनभने अहिले चाहिँ अब कुनै बेला मानिसहरू चाहिँ ड्रग एडिक्स भए जस्तै अहिले डिजिटल एडिक्स हुने जमाना पनि छ भन्दै गर्दाखेरिमा हामीले बाबु नानीहरूलाई त्यो डिजिटल्ली पनि डिप्लोमेट बनायौँ, कल्चरली डिप्लोमेट बनायौँ भने
उहाँहरूलाई विभिन्न एप्लिकेसन्सहरूबाट विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जोड्न सकिन्छ. इभन आई प्ले डिफरेन्ट एक्स्ट्रा प्रोग्राम्स एन्ड एक्टिभिटिज विथ माई सन युजिङ द डिफरेन्ट एप्सहरू छ. ती एप्सहरू हामीले प्यारेन्ट्सलाई बाबु नानीहरूलाई यी कुराहरूमा इन्गेज गराइदिनुहोस् भनेर पनि हामीले गर्न सक्ने अवस्था छ. त्यस कारणले अहिलेको त्यो सिनारियो परिवेश हेर्दै गर्दाखेरिमा टिचर्स, स्टुडेन्ट्स, प्यारेन्ट्स सबैको इन्भल्भमेन्ट र इन्भल्भमेन्ट भन्दै गर्दाखेरिमा ग्याजेट्सको, रिसोर्सको, सम्पूर्ण कुराहरूको इन्भल्भमेन्ट पनि आवश्यक छ. यसरी नै हामीले लान सक्छौँ अबका दिनहरूमा. अब अहिले यी कुराहरू गर्दै गर्दाखेरिमा अब कतिपय यो सेफ गार्डिङ पोलिसी, गाइडलाइन्स, एथिक्स, अनलाइनका पनि आफ्नो साइबर रुल्सहरू, विभिन्न कुराहरू पनि अलिकति एक्सपोजरहरू चाहिएको अवस्था छ. हामीले कति घटनाक्रमहरू हेरिरहेछौँ. यस कारणले अलिकति सेफ्टी पनि गर्नुपर्ने अनि यसलाई सँगसँगै लानुपर्ने. अनि एजुकेसन सिस्टममा टिचर्स, सबै एजुकेटर्सहरूलाई पनि राम्रोसँग ट्रेन अप गर्नुपर्ने. कतै मिसयुज हुने हो कि भन्ने खालको डरहरू पनि छ. अनलाइन भनेर हामी झ्याप् अनलाइन गर्दै छौँ, भोलि कतिजनाको एकाउन्टहरू ह्याक हुने अथवा समस्या आयो भने को जिम्मेवार भन्ने प्रश्नहरू पनि छन्. यी खालका एथिक्सहरूलाई पनि हामीले ध्यान दिनुपर्ने छ. त्यस कारणले तपाईँले भने जस्तै एकाडेमिक एक्सपेक्ट अथवा पेडागोजिकल वेज र एक्सपेक्ट्सहरूलाई को करिकुलर एक्स्ट्रा करिकुलर एक्टिभिटीसँग जोड्दै गर्दाखेरिमा हामीले विभिन्न एप्लिकेसन्सहरूलाई त्यो एक्सेसहरू प्यारेन्ट्ससँग दिएर प्यारेन्ट्सलाई नै फेसिलिटेट हामीले गर्न सक्यौँ, उहाँहरूकै इन्भल्भमेन्ट हामीले दिन सक्यौँ भने चाहिँ सँगसँगै लान सक्ने चाहिँ सम्भावना छ यो समयमा. हजुर, धन्यवाद सर. र फेरि चाहिँ म प्रोफेसर डाक्टर रामचन्द्र पोखरेल सरसँग नै जोडिन चाहे. सरले चाहिँ भर्खरै के कुरा स्पष्ट पार्नुभयो भनेपछि नेपाली विद्यार्थीहरू धन भएका र विद्या भएका दुईटै किसिमका विद्यार्थीहरू चाहिँ शिक्षाको सिलसिलामा चाहिँ विदेशिने क्रम चाहिँ बढ्दो छ नेपालमा. र अहिलेको क्रममा पनि हामीले हेर्ने हो भनेपछि विभिन्न यो जिआरई, टोफेल, आइएल्स यी क्लासहरू पनि अनलाइन क्लासबाट नै सञ्चालन भइरहेको देखिन्छ. र यसको मतलब त हामी के स्पष्ट हुन्छ भनेपछि नेपाली विद्यार्थीहरूलाई जस्तोसुकै आपद विपदमा अथवा जस्तोसुकै महामारीमा पनि नेपालभन्दा वैदेशिक शिक्षा अथवा विदेशबाट आर्जन गरेको शिक्षा नै बढी महत्त्वपूर्ण र जीवन उपयोगी छ भन्ने मानसिकतामा बसिसकेको छ. र यसका लागि डाक्टर साहबको नजरमा परेका टियुले चाहिँ यो समस्यालाई रोक्नको लागि टियुले के कस्ता पहल गर्दै आएको छ र यदि कुनै स्टेपहरू गर्न बाँकी छ भनेपछि टियुले चाहिँ के कस्ता स्टेपहरू चाहिँ के कस्ता क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्छ होला. एकदमै नेपाली विद्यार्थीहरू बाहिरिने क्रम एकदमै बढ्दो छ र यो बढ्दो क्रमलाई चाहिँ स्टप गर्नको लागि चाहिँ टियुले कस्ता क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ हजुरलाई? तपाईँको 2018 को डाटा हेर्दाखेरि तपाईँको 11वटा युनिभर्सिटीका विद्यार्थीहरू इनरोल भएको लगभग 96,000 जति विद्यार्थीहरू 11वटा युनिभर्सिटी र 3टा हेल्थ सेन्टरहरू एकाडेमिक काउन्सिलहरूमा भर्ना भएको देखिन्छ भने 80,000 को हाराहारीमा विदेशिया देखिन्छ है विद्यार्थीहरू. त्यो नो अब्जेक्सन लेटर दिएको शिक्षा मन्त्रालय 2018 को डाटा. 80,000 विदेशी, 96,000 सम्पूर्ण युनिभर्सिटीमा गरेर नयाँ इनरोल भयो. देशको स्ट्याटस यस्तो छ. अब किन सबभन्दा पहिले किन विद्यार्थीहरू विदेशिए हामीले त्यो कारण फाइन्ड आउट नगरेसम्म, त्यसको पहिचान नगरेसम्म हामीले नयाँ शिक्षा हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन. जुन देशका प्रोफेसरहरू मोर देन 50% ल्यापटप खोल्न जान्दैन, एउटा पावर पोइन्टको स्लाइड बनाउन जान्दैन होइन. अब त्यो परिस्थितिमा त्यस्ता प्रोफेसरले दिएको एजुकेसन के काम लाग्ला भन्नु. र जुन देशको रिजल्ट तपाईँको वर्ष दिन 8 महिना 12 महिना पछाडि रिजल्ट आउँछ, 2 वर्षे कोर्सलाई 3 वर्ष लाग्छ, विद्यार्थी पास रेट 20% 18% हुन्छ. पास भएको र नभएकोमा नि के अर्थ छैन, सर्टिफिकेट लिएको र नलिएकोमा नि अर्थ छैन. अनि त्यो एजुकेसनमा 10 रुपियाँ किन नहोस्, 10,000 किन नहोस्, त्यो पैसा खर्च गर्न भन्दा सकेसम्म विदेश जानु नै उपयुक्त छ कि अहिलेको परिस्थितिमा. यदि हामीले सुधार नगर्ने हो भने त्यसो भएर ज्यान अर्पिएर घर बसेको घरै ब्याङ्कमा राखेर
के गर्दाखेरि हुन्छ त्यसरी दौडिरहेका छन्। त्यस कारणले हामीले पहिला हाम्रो म्यान पावर, हाम्रो प्रोफेसरको क्वालिटी अगाडि बढाउन पर्यो। हाम्रा प्रोफेसरलाई स्किलफुल र एउटा ट्यालेन्ट बनाउनु पर्यो र स्कुल प्राध्यापकहरूको छनौट पनि त्यसरी हुनु पर्यो कि जोसँग स्किल छ त्यो मात्रै युनिभर्सिटीमा होस्। तपाईँको नाता गोता र भर्ना पार्टीको कार्यकर्तालाई ल्याएर युनिभर्सिटी भर्न थालेपछि अनि तपाईँको युनिभर्सिटीमा पढेर सर्टिफिकेट लिएर कुनै स्किल यहाँ आउँछ र किन बस्ने हो? यहाँ बस्ने त त्यही बिचरा निसारा मान्छे बाहेक अरू बस्नु बेकारै छ अहिलेसम्मको परिस्थिति। तपाईँ हेर्नुहोस्, कुनै पनि जिम्मेवार मान्छे, कुनै पनि राम्रो प्रोफेसर, कुनै पनि युनिभर्सिटीको भिसी, रेक्टर, रजिस्ट्रार अथवा सिनियर प्रोफेसर तिनका छोराछोरी नेपालमा छन्? किन छैनन्? दे अन्डरस्ट्यान्ड द भ्यालु अफ द एजुकेसन। हाम्रो देशमा छैन अनि बाहिरतिर पठाए। त्यो कारणले गर्दाखेरि त्यो सोचेरै केही कोसिस चाहिँ नगरे होइन। विश्व ब्याङ्कको सहयोगमा 63 मिलियनको एउटा पञ्चवर्षीय योजना बनायो, जस अनुसार कुनै पनि कलेजले आफ्ना टिचरहरूलाई ट्रेनिङ दियो अनि आफ्ना टिचरहरूलाई, आफ्ना विद्यार्थीहरू पास रेट बढायो, केही विषयहरू गर्यो भने त्यसमा पनि ठुलो धनराशि खर्च गरिराखेकै छ। अर्को त्यस्तै गरेर अब एउटा एकाडेमिक अटोनोमी भन्छ, इन्स्टिट्युसन अटोनोमी भन्छ, नयाँ विषयहरू जो मार्केटमा सिलेबल छन् र राम्रो स्किल दिन सक्छ कुनै पनि कलेजहरूले तिनीहरूलाई पनि त्यस्ता विषयहरू आफै जाँच लिने, आफै पठन पाठन बनाउने, आफै करिकुलम डिजाइन गर्ने हिसाबले अगाडि बढाइरहेको छ। त्यस्तोलाई पनि करोडौँ रुपियाँ वर्ल्ड ब्याङ्कको सहयोगमा त्रिवेणी युनिभर्सिटीले हायर एजुकेसन रिफर्म प्रोजेक्टले त्यस्ता कलेजहरूलाई पनि डोनेसन गरिराखेकै छ। परीक्षाको सुधारलाई पनि करोडौँ पैसाहरू खर्च गरिरहेको छ। यद्यपि त्यसको एचिभमेन्ट अझै आइसकेका छैन, जति आउनुपर्ने हो त्यति भएको छैन। त्यस्तै करिकुलमहरूलाई पनि रिभाइज गर्न र सेमिस्टर सिस्टमलाई स्ट्रेन्थेनिङ गर्न, टिचरहरूलाई ट्रेनिङ गर्न, अलिकति टिचरहरूलाई रिफ्रेसमेन्ट हुन, त्यसमा पनि हामीले ट्युका आङ्गिक कलेजहरूलाई ठुलै धनराशि दिइराखेकै छौँ। र टिचरहरूको सेलेक्सन अब त्यो रिसर्चमा पनि युजिसी थ्रु ठुलै रकमहरू टिचरहरूको एउटा रिसर्च गर्ने क्यापेसिटी बिल्डअप होस्, रिसर्चबाट केही नयाँ कुराहरू आएर इम्प्लिमेन्टेसन होस् भनेर त्यसमा पनि करोडौँ पैसाहरू खर्च गरिरहेछ। त्यस्तै गरेर एउटा फास्ट ट्र्याक, एउटा एक्सेलेन्सी डेभलप गर्न युनिभर्सिटीमा गर्न पनि एउटा नयाँ किसिमको टिचर हायरिङ गर्ने पनि टियुले एडप्ट गरिसकेका छ, जस अन्तर्गत एकैचोटि प्रोफेसरहरूलाई जो विदेशमा राम्रा युनिभर्सिटीहरूमा पढाएको छ तिनीहरू फर्किएर नेपाल आउन चाहन्छन्, त्रिवेणी युनिभर्सिटीमा पढाउन चाहन्छन् भने एउटा फास्ट ट्र्याकबाट एकैचोटि त्यो रिडर प्रोफेसरमा जानु पर्यो। तलतिर वेट गरेर 10 वर्ष 15 वर्ष कुरेर टाइम बढ्नु भएपछि मात्रै प्रोफेसरमा जानलाई क्वालिफाइड होइन कि। यदि त्यस्तो क्वालिफाइड पब्लिकेसन छ, राम्रो रिनाउन ब्याकग्राउन्ड छ, एकाडेमिक प्रोफाइल छ भने त्यस्तालाई सोझै नै प्रोफेसरमा हायर गर्ने एउटा नयाँ नियम बनाएको छ, जसअनुसार लास्ट इयर हामीले 6 जना प्रोफेसर 5 जना रिडर लियौँ। यो वर्ष पनि 31 जना प्रोफेसर रिडरको लागि विज्ञापन भइसकेको छ र विज्ञापनको इन्टरभ्यूको प्रोसेस चलिरहेको छ, बिना एक्टिभिटिज भएको छ, जसले गर्दाखेरि अलिकति क्वालिफाइड प्रोफेसरहरू आउन् र तिनीहरूबाट त्रिवेणी युनिभर्सिटीलाई, नेपाललाई पनि अलिकति राम्रो इनपुट होस् भन्नको लागि त्यसमा पनि करोडौँ पैसाहरू हामी त्रिवेणी युनिभर्सिटीले अहिले खर्च गरिरहेछ, जसको एउटा रेस्पोन्सिबल पर्सन तिनीहरूलाई गर्ने मध्येको एउटा म पनि हुँ। त्यो सबै गरेर त्रिवेणी युनिभर्सिटीले एउटा मोडर्नाइज गर्नको लागि चाहिँ ठुलो एउटा प्रयास गरेका छ र त्यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोग, विश्व ब्याङ्कको सहयोग, नेपालको अर्थ मन्त्रालयको सहयोग, शिक्षा मन्त्रालय सहयोग, विश्वविद्यालय अनुदान आयोग, यी सबैको र त्रिभुवन अथोरिटीको सहयोगमा यी सबै कुराहरू भइरहेका छन्। त्यसको लागि अब हामीले सबै वर्ल्ड ब्याङ्कलाई पनि धन्यवाद दिनुपर्छ र हाम्रो मन्त्रालयहरूलाई पनि धन्यवाद दिनुपर्छ र यी प्रयासहरू चाहिँ भएको छन्। तर के भइरहेछ भन्नुहुन्छ भने यसरी लगेका पैसाहरू पनि राम्रो सदुपयोग, ट्रेनिङलाई भनेर लिएर गयो, मिसयुज त भएको छैन, तर ट्रेनिङ सञ्चालन विभिन्न कारणहरूबाट भएको छैन। अब इन्स्ट्रुमेन्टहरू किन्न भनेर त्यसरी लग्यो। हाम्रो मेन्टालिटी चाहिँ यो खर्च गर्ने के यो प्रोक्योरमेन्ट सिस्टमसँग नलेजको अभाव, विभिन्न कारणहरूले गर्दाखेरि राम्रोसँग त्यो आएको धनराशिको चाहिँ सदुपयोग भएको छैन।
त्यतातिर पनि सदुपयोग कसरी गर्न सकिन्छ म्याक्सिमम त्यो सोचौँ। आर्थिक समस्या त्यति छैन, तर हाम्रो व्यवहारिक पक्षमा चाहिँ अलिकति केही समस्या छ, त्यसलाई सुधार गर्छौँ र त्यसको लागि सक्दो प्रयासहरू चाहिँ युनिभर्सिटीले उठाएकै छ। हजुर, धन्यवाद सर। अब फेरि म चाहिँ रोसी म्यामसँग जोडिन चाहेँ र उहाँका लागि प्रश्न, विश्वग्रामको अवधारणा स्थापित भए पनि परीक्षामुखी शिक्षा प्रणाली भएको नेपाल जस्तो अल्प विकसित मुलुकमा विद्यालय, शिक्षक र पाठ्यक्रमको उपलब्धतामा कक्षा कोठामा गरिने शिक्षण विधिलाई तत्काल सूचना प्रविधि मैत्री रूपमा रूपान्तरण गर्न ठोस कस्तो नीति प्रयोगमा ल्याउनु पर्छ जस्तो लाग्छ? हामी सबैलाई यो कुरा अवगत नै छ कि नेपालको काठमाडौँ भ्याली भित्रका कलेजहरू अथवा स्कुलहरू र यदि हामीले चाहिँ विभिन्न ग्रामीण भेगका विद्यालयहरू अथवा कलेजहरू हेर्ने हो भनेपछि भौतिक संरचनामा पनि एकरूपता छैन। हामीले प्राय कम्पेरिजन गर्ने हो भनेपछि काठमाडौँ भ्याली अथवा ग्रामीण क्षेत्रको विद्यालयहरूमा हामीले यहाँ चाहिँ विद्यार्थीहरूलाई विभिन्न क्षेत्रमा चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ इङ्गेज गराउन सक्छौँ। तर ग्रामीण क्षेत्रका विद्यालयहरूले चाहिँ पर्टिकुलरली इनसाइड द 4 बाउन्ड्रिज, ओके, वाल्स, 4वटा वाल्सभित्र चाहिँ विद्यार्थीलाई राखेर पठन पाठन गर्ने प्रविधि अहिलेसम्म पनि हामी नेपालमा चाहिँ रहेकै छ। र यसको लागि के कस्ता ठोस नीतिहरू अथवा के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ होला जस्तो हजुरलाई लाग्छ? यसको व्यवस्थापन कसरी गर्न सकिन्छ होला? यसको सहजीकरण गर्न हामीले नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो हजुरलाई लाग्छ? अब यसमा चाहिँ सर्वप्रथम त यो निजी संस्था, सरकार सबैले समन्वय गरेर जुन किसिमको पूर्वाधार विकास र नयाँ शिक्षाको जुन न्यू नर्मललाई हामीले सम्बोधन गर्नै पर्छ र जति सजिलो तरिकाले हामी डिजिटल डिभाइडका कुराहरू रहेका बेलामा हामी अनलाइन टिचिङ लर्निङमा जाने कुरा गरिरहेको छौँ, त्यो त्यति सहज पनि छैन। त्यसका लागि केही नीति निर्माण तहमा पनि केही स्टेपहरू चाल्नुपर्छ जस्तो लाग्छ। किनभने अहिलेसम्म हाम्रो जुन किसिमको परिपाटी छ तथ्याङ्कका आधारमा हामी नीति निर्माण गर्नेतिर लाग्दैनौँ। यसका लागि अब सुरुवाती कहाँबाट गर्नु पर्यो भने उदाहरणको लागि हरेक विद्यालयमा, सरकारी होस् या निजी विद्यालयमा कति सङ्ख्यामा ती विद्यालयमा इन्टरनेटको एक्सेस छ, कम्प्युटर कति छ, कम्प्युटर लिटरेट टिचरहरू कति छन्, हैन? यस्ता किसिमका तथ्याङ्कहरू पहिला बटुल्नु पर्यो। दोस्रो भने अघि मैले जुन किसिमको न्यू पोरवाला सिर्जना हुने जुन अवस्था छ अभिभावकहरूको साइडमा, त्यसलाई पनि अब मध्यनजर गर्न सक्नु पर्यो नि त। अब जो अभिभावकहरूको जुन आयको श्रृङ्खला घट्नेवाला छ, त्यसले गर्दा चाहिँ कतिपय तिर्न सक्ने अवस्थामा भएको अभिभावक पनि अब नतिर्ने अवस्थामा पुग्नु भयो भने अब त्यसको अल्टरनेट के त? अब उहाँहरूले अब कि त स्टुडेन्टलाई निकाल्नु पर्यो, होइन भने अब त्यो वर्गको अभिभावकको छोराछोरीलाई पनि हामीले इन्कर्पोरेट गर्ने गरी कस्तो खालको नीतिहरू ल्याउन सक्छौँ, सरकारकै तहमा पनि भन्न सक्छ। अब हामीले यहाँ भनेको सल्लाह मात्रै दिने हो, ल्याउन त सरकारले नै गर्न पर्छ होला। एउटा अप्सन हुन सक्छ जस्तो शिक्षा सेवा कर जुन छ त्यसलाई सरकारले मिना पनि गर्न सक्छ। यस्तो खालको एकदम एक्स्ट्राअर्डिनरी टाइम छ, जुन किसिमको अहिले इस्युजहरू आउनेवाला छन्, आइ पनि सकेका छन्। त्यसलाई एड्रेस गर्नको लागि सरकारले चाहिँ जस्तो भनौँ न, बिचमा यो डक्टर सरकारले सायद भने पनि थियो, यो प्राइभेट हस्पिटलका डक्टरहरूलाई पनि सरकारले जो कार्यरत हुनुहुन्छ उहाँहरूको स्यालेरी चाहिँ सरकारले बियर गर्ने जुन कुराहरू आए, त्यस्तै गरी गर्नै पर्छ भने होइन, इट कुड बी वान अफ द अल्टरनेटिभ कि शिक्षण क्षेत्रमा पनि आबद्ध शिक्षकहरूको पनि तलबै जसले खुवाउन सकिरहेको छैन, खुवाउन सक्नुहुन्न भन्ने अवस्था आउने भयो भने, किनभने शिक्षालाई नै हामी बन्द गर्ने अवस्थामा त हामी पक्कै पनि पुग्नु पनि हुँदैन, होइन? बरु के गर्न सकिन्छ, वैदेशिक अथवा बहुपक्षीय विकास साझेदारहरू जस्तो वर्ल्ड ब्याङ्क, युरोपियन युनियनहरू, जसको प्राथमिकतामा अहिले चाहिँ यो आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने जुन प्राथमिकता रहेको छ, उहाँहरूलाई पनि सरकारको कुनै किसिमको नीतिले चाहिँ शिक्षा पनि महत्त्वपूर्ण क्षेत्र हो र यसलाई चाहिने
एक किसिमको सहयोगको नारा पनि सिर्जना गर्न सक्नुपर्छ जस्तो लाग्छ, किनभने शिक्षा निरन्तर रूपमा चलायमान हुनैपर्छ र त्यसका लागि सरकारले कुनै किसिम राष्ट्रिय स्रोत व्यवस्थापन पनि गर्न सक्छ होला अहिलेको चुनौतीहरूलाई एड्रेस गर्नको लागि। र सरकारसँग छैन भनेर जुन किसिमको तलबै नखुवाएर बस्न सक्ने अवस्थामा त हामी पुग्न हुँदैन यो, किनभने शैक्षिक गतिविधिहरूलाई हामी बन्द गर्न पनि सक्दैनौँ। त्यसको लागि शैक्षिक अथवा सिङ्गो मुलुकलाई चाहिने जुन किसिमको शिक्षाको निरन्तरताको लागि चाहिँ एक किसिमको आर्थिक प्याकेज पनि विकसित गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर धन्यवाद म्याम। र अब हामी कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ र अन्तिम प्रश्नका लागि म प्रकाश सरसँग जोडिन चाहन्छु। फेरि अहिलेको अवस्थामा हामीले एउटा साना भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ नानी बाबुहरूलाई सोधेपछि बाबु आज स्कुल किन नगएको हो, किन के भएको भन्दाखेरि अलवेज इट डजन्ट म्याटर इफ इट इज सन्डे मन्डे ट्युसडे वेडनेसडे, त्यो केही पनि थाहा छैन। टुडे इज स्याटरडे, आज शनिबार हो बिदा, शनिबार हो बिदा। आइतबार सोधे पनि बिदा छ, के अरे शनिबार नै भन्छ, सोमबार सोधे पनि शनिबार नै भन्छ। सो यस्तो प्रकारको चाहिँ इम्प्याक्ट पर्न गएको छ विद्यार्थीहरूमा। अब यस्तो मानसिकतामा विद्यार्थीहरू चाहिँ अहिले बसिरहेका छन् भनेपछि यो मानसिकताबाट तिनीहरूलाई चाहिँ ओभरकम गराउनका लागि, मुक्त गराउनका लागि हामीले कस्ता क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ हजुरलाई? हजुर, यो अलिकति साइकोलोजिकल एस्पेक्टको कुरा गर्नुभयो तपाईँले। अब कतिजना बाबु नानीहरू यो अवस्थामा अलिकति ट्रमाटाइज भएको पनि छन्। अब पढाइमा अवस्था यस्तो हुँदै गर्दाखेरिमा मनोवैज्ञानिक असर पर्नु विद्यार्थीहरूलाई, अब हामीलाई पनि त्यो प्रभाव परिरहेको छ। तपाईँ हामीलाई थाहा छ कुनै बेला यो जनयुद्ध अथवा माओवादी आन्दोलन युद्धहरू चल्दै गर्दाखेरिमा बाबु नानीहरू चाहिँ त्यो पुलिस र माओवादी भएर खेलेको गाउँघरमा हामी देख्थ्यौँ। यसको अर्थ चाहिँ के भन्दाखेरिमा उनीहरूले त्यो मनोवैज्ञानिक रूपबाट नै कहीँ न कहीँ हामीले नसिकाए पनि उनीहरूले गरेका। यो भन्न खोजेको चाहिँ बाल मनोविज्ञान चाहिँ एकदम महत्त्वपूर्ण एस्पेक्ट हो। अब उनीहरूलाई यो समयमा हामीले एउटा सोसियल वेलबिङका कुरा, हेल्थ सेफ्टीका कुराहरू एकदमै ध्यान दिनु जरुरी छ। उनीहरूलाई पढ्नका लागि कति कुराहरूमा त हामीले रिसर्च गर्दाखेरिमा हेऱ्यौँ भने लाग्छ कि कतिजनाले त त्यो स्कुलको त्यो जोनहरूले भने जस्तै त्यो एउटा चौघेरामा बसेर कहिलेकाहीँ अलि फ्री भए जस्तो, चरा उडेर आनन्दित भए जस्तो पनि कतिजनालाई फिल भएको होला कुनै समय चाहिँ, कति बाबु नानीहरूलाई। कतिजनालाई स्कुल जानलाई पनि उत्सुकता भएको छ। त्यो विभिन्न एस्पेक्टहरूको मिक्स छ। यो चाहिँ फ्यामिली ब्याकग्राउन्ड, विद्यार्थीको आफ्नै पारिवारिक त्यो ढाँचा, सबै कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। यो मनोविज्ञान एस्पेक्ट एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले यो अवस्थामा चाहिँ एज एन एजुकेटर, अब हामी एजुकेटर मात्रै होइनौँ भन्छु म, वी आर अल्सो काउन्सिलर। हामी वी हेभ टु लिसन टु देम, वी हेभ टु हियर देम what they want to say. We have to be a good listener in this time during this pandemic situation भन्छु म चाहिँ। हामीले घरबाट नै कतिजना अभिभावकले बाबु नानीहरूको इच्छा, बाबु नानीहरूको अपेक्षा, बाबु नानीहरूको त्यो उनीहरूको चाहिँ चाहनालाई हामीले सुनिदियौँ, उनीहरूलाई चाहिँ कुराहरूलाई बुझिदियौँ, मनन गरिदियौँ, इन्टरेक्सन गऱ्यौँ भने यी कुराहरूले उनीहरूलाई एक खालको हिलिङ चाहिँ जरुरत छ। इभन हामीले यो अवस्थामा कतिजना बाबु नानीहरूले आफ्नो बुवालाई मम्मीलाई बढी खोजिरहेको घर परिवारमा पनि, कहीँ बुवा मम्मी अलिक 2 दिन 3 दिन हराउँदा पनि बाबु नानीहरूले बा आमालाई अलिक खोजिरहेको अवस्था छ। त्यस कारणले यो अवस्थामा चाहिँ हामीले एकदम मनोवैज्ञानिक एस्पेक्टलाई चाहिँ ध्यान दिनैपर्छ। कतिवटा काउन्सिलिङ क्लासहरू, सेसनहरू, त्यस्ता कुराहरू प्यारेन्ट्सहरूले पनि सिक्नुभयो, अभिभावकहरूले सिक्नुभयो र घरमा प्रयोग गर्नुभयो भने एउटा बाबु नानीहरू पनि एक खालको इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सक्ने क्षमता। अब एउटा भनाइ छ, मलाई एकदमै मनपर्छ कि एउटा बाबुले, सानो बाबुले आफ्नो त्यो सुलेस बाँड्नको लागि चाहिँ हामीले अगाडि टक्रिनुभन्दा आफै बाँड्न दिनुपर्छ। यसको मतलब चाहिँ उनीहरू डिपेन्डेन्ट हुन्, सेल्फ इन्डिपेन्डेन्ट हुन्, ताकि अरूमा भर नपरुन् जिन्दगीभर। भन्न खोजेको जस्तोकै एउटा उदाहरण कि यसलाई मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने अहिलेदेखि नै, यो अवस्थादेखि नै बाबु नानीहरूको मनोविज्ञानलाई हामीले सही धारणामा, एउटा पर्सनालिटी डेभलपमेन्टमा, अलिकति हिलिङमा हामीले लान सक्यौँ भने
अगाडिका दिनहरू पोस्ट लकडाउनका सिचुएसनहरू फङ्सनहरूमा पनि सहजता ल्याउँछ। नत्र कतिजना बाबु नानीहरूलाई अलिक ट्रमा हुने सम्भावना चाहिँ छ। तपाईँको यो भूकम्प पछिको अवस्थाका बाबु नानीहरूलाई अब तपाईँ धादिङ गोर्खातिर जानुभयो भने अलिकति ट्रमाटाइज भएको, अलिकति त्रसित भएको, अलिकति डराइरहेको अवस्था हामीले देख्थ्यौँ। हजुर, धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्व हजुर, धन्यवाद सर। र यो अमूल्य समयका लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद यो मौकाको लागि यहाँहरूलाई। धन्यवाद। टेक केयर। धन्यवाद।